फेरिएको सत्ता समीकरण अनुसार प्रधानमन्त्री दाहाललाई संसदबाट विश्वासको मत प्राप्त। सत्तापक्षीय दल अब मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुँदै एमाले र राप्रपा प्रतिपक्षमा रहने। फेरि पनि संसद विघटन गर्न सकिने एमाले नेतृत्वको अभिव्यक्तिका कारण नयाँ गठबन्धन बनेको सत्तारूढ दलका नेताहरूको दावी। पुस 10 को सहमति तोड्नुको कारणबारे प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने एमालेको भनाई। रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने सरकारको निर्णय फिर्ता, अनुदानलाई थप व्यवस्थित गरिने। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने भ्रमणका लागि रुसको मस्कोमा। र मचिन्द्र क्लब इटहरी गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। फ्रेन्च क्लब तिलोत्तमा गोल्ड कप फुटबलको अन्तिम 4 मा पुग्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सँगै फेरिएको समीकरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत पाउनु भएको छ। प्रधानमन्त्री दाहालको पक्षमा 172 सांसदले विश्वासको मत दिएका छन् भने 89 सांसदले विश्वासको मत दिन अस्वीकार गरेका छन्। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएसँगै अब सत्तापक्षीय दलहरू मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिना नबित्दै दोस्रो पटक विश्वासको मत लिएका छन्। गत मङ्सिरमा सम्पन्न निर्वाचनको गठबन्धन त्यागेर एमालेको समर्थनमा गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले दलीय समीकरण फेरिएपछि दोस्रो पटक विश्वासको मत लिएका हुन्। दाहाल गत पुस 10 मा 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। तर पुस 26 गतेको संसदमा दाहाललाई 268 सांसदले विश्वासको मत दिएका थिए। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी विपक्षमा उभिए। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सत्ता गठबन्धन र सरकारमा सहभागी नभए पनि दाहाललाई विश्वासको मत दिएको थियो। प्रतिनिधि सभामा 275 सदस्य मध्ये 270 जना सांसद मात्रै मतदानमा सहभागी भएका थिए। तर राष्ट्रपति निर्वाचनको सन्दर्भमा नयाँ गठबन्धन बनेपछि एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छोडेपछि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुपर्ने अवस्था सृजना भएको हो। सोमबारको संसद बैठकबाट प्रधानमन्त्री दाहालले विश्वासको मत पाएको घोषणा गर्दै सभामुख देवराज घिमिरेले भने, माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 172 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 89 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 172 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। संसद बैठकमा मत विभाजनका आधारमा विश्वासको मत लिने प्रक्रिया अपनाइएको थियो। संसदको पहिलो दल नेपाली कांग्रेस तथा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा सहितका दल र स्वतन्त्र सांसदले दाहाललाई विश्वासको मत दिएका थिए। त्यसअघि बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री दाहालले अहिलेको अवस्थामा सबै राजनीतिक दल एकताबद्ध भएर अगाडि बढ्नुपर्ने भन्दै आफूलाई समर्थन गर्न आग्रह गरेका थिए। दाहालले भने, देशको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कोसिस पनि हुन थालेका छन्। यस्तो बेला पनि हामी विभाजित भयौं भने हामीले इतिहासलाई के जवाब दिन्छौं? म सिङ्गो सदनलाई र विशेष गरी नेकपा एमाले र राप्रपालाई पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न, राष्ट्रिय सहमतिका लागि सरकारलाई विश्वासको मत दिन विशेष आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ यो सम्मानित संसद फेरि एकपटक स्थायित्व र एकताको सन्देश दिँदै अस्थिरताको विपक्षमा उभिनेछ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि बनेको नयाँ गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस फेरि सत्तामा फर्किएको छ। कांग्रेस सभापति एवं संसदीय
संसदीय दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री दाहालको लागि विश्वासको मत दिने घोषणा गर्दै सरकारमा समेत सहभागी हुने बताए। हाम्रो पार्टी नेपाली कांग्रेसले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को धारा 2 बमोजिम विश्वासको मतका लागि यस गरिमामय संसदमा राख्नुभएको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। साथै नेपाली कांग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारमा पनि सहभागी हुनेछ। पार्टीलाई राष्ट्रपति दिने गरी गत पुस 10 मा भएको सहमति प्रधानमन्त्री दाहालले पालना नगरेको निष्कर्ष सहित एमाले फागुन 15 मा सरकारमाथिको समर्थन फिर्ता लिएको थियो। बदलिँदो राजनीतिक समीकरणपछि एमाले अब प्रतिपक्षमा सीमित भएको छ। एमाले सांसद विष्णु पौडेलले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने कुनै आधार नभएको बताएका छन्। जस्तो परिस्थितिमा जस्तो पृष्ठभूमिबाट गुज्रिँदै आज उहाँ यो बिन्दुमा आइपुग्नु भएको छ र जसरी उहाँले विश्वासको मत मागिरहनु भएको छ सदन समक्ष, सम्मानीय सभामुख महोदय, मलाई के लाग्दछ भने उहाँलाई विश्वासको मत दिन सकिने कुनै आधार र कुनै कारण देखिएन। गत माघ 22 मा सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने प्रधानमन्त्रीलाई दिएको विश्वासको मतलाई निरन्तरता दिएको छ। यसअघि समर्थन गर्दै सरकारमा समेत सहभागी भएको राप्रपा भने विश्वासको मत नदिएपछि प्रतिपक्षमा रहने भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बिना कारण बाटो फेरेपछि समर्थन फिर्ता लिएको भन्दै प्रधानमन्त्री दाहाललाई आफूहरूको सहयोग आवश्यक नभएको टिप्पणी गरे। अहिलेलाई हाम्रो सहयोगको जरुरत छैन सम्माननीय प्रधानमन्त्रीलाई, नभए पनि हुन्छ। त्यसमाथि पनि हिजो अस्ति नै फरक मत राखेर हामी तपाईसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन। प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गरेसँगै सत्तापक्षीय दलहरू अब मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुने भएका छन्। एमाले र राप्रपाको सरकारबाट बहिर्गमनपछि रिक्त मन्त्रालयमा कांग्रेस, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी सहितको सहमतिमा मन्त्रीमण्डल विस्तार गर्नुपर्नेछ। प्रधानमन्त्रीलाई दोस्रो पटक पनि विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा सहभागी बारे भने टुङ्गो लागिसकेको छैन। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गर्ने क्रममा प्रमुख दलका नेताहरूले एक अर्काप्रति आक्रोश पोखेका छन्। सत्तापक्षीय नेताहरूले फेरि पनि संसद विघटन हुन सक्ने एमाले नेतृत्वको अभिव्यक्तिका कारण नयाँ गठबन्धन बनेको बताएका छन्। प्रतिपक्षी एमाले र राप्रपाले भने प्रधानमन्त्री दाहालले इमानदारीपूर्वक काम नगरेकाले गठबन्धन भत्किएको बताएका छन्। झण्डै 4.5 घण्टा चलेको संसदको सोमबारको बैठकमा फेरि पनि एकपटक संसद विघटनको विषयले प्रवेश पाएको थियो। एमाले सहित 7 दलीय गठबन्धन छाडेर कंग्रेस सहितका दलसँग सत्ता सहयात्रा शुरू गरेका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन बारे एमाले नेतृत्वले पहिलो बैठकमा दिएको अभिव्यक्ति असान्दर्भिक भएको बताए। सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासङ्गिक नै थियो। देशमा ठूलो संवैधानिक र राजनीतिक संकट निम्ति आएको त्यो कदम कुनै गर्वको विषय थिएन। गत पुस 26 गते प्रधानमन्त्री दाहालले विश्वासको मत लिने दिन प्रतिनिधि सभामा बोल्दै एमाले अध्यक्ष केपी ओलीले फेरि पनि संसद विघटन हुन सक्ने अभिव्यक्ति दिँदै आफूले गरेको संसद विघटन उपयुक्त भएको दावी गरेका थिए। ओलीको त्यही अभिव्यक्तिका कारण आफूलाई नैतिक संकटमा पारेको समेत प्रधानमन्त्री दाहालको भनाइ थियो। प्रधानमन्त्री दाहालको धारणासँग मेल खाने गरी कंग्रेस सभापति शेरबहादुर देउवाले संसदलाई अस्थिर बनाउन खोजिएपछि आफू दाहाललाई विश्वासको मत दिने निर्णयमा पुगेको बताए। उनले भने, हामीले त्यसबेला संसदमा प्रमुख प्रतिपक्षको रूपमा रहेर पनि प्रधानमन्त्रीको प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। त्यो मतदान राजनीतिक स्थिरताका लागि थियो। मैले प्रधानमन्त्रीको प्रस्तावमा समर्थन गर्दा भनेको थिएँ, संसदको अधिवेशनको प्रारम्भमा नै अस्थिरताका आवाज उठ्न थालेका छन्। संसदको अनिश्चितता र देश अन्यतर्फ जाने सम्भावना बढेको छ। तसर्थ हामीले प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता र समग्रमा राजनीतिक स्थिरताको लागि प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। संसदमा दिएको अभिव्यक्ति हेर्दा एमाले र माओवादी केन्द्र बीचको तिक्तता तत्काल नहट्ने देखिएको छ। प्रतिपक्ष एमाले पुस 10 गते गठबन्धन छाड्नुपर्ने कारणबारे प्रधानमन्त्री दाहालसँग जवाब माग गर्यो। सो पार्टीका नेता विष्णु पौडेलले भन्दै थिए, सम्माननीय प्रधानज्यूलाई सभामुखज्यू मार्फत सोध्न चाहन्छु, तपाईँ के त्यस्तो कारण पर्यो जुन कारणले गर्दा तपाईँ त्यो सहयात्राबाट आज यो सहयात्रामा फर्किनु भएको छ? यदि तपाईँलाई यही सहयात्रामा जानु थियो भनेदेखि पुसको 10 गते
तपाईँ त्यस प्रकारको सहमतिमा किन पुग्नुभयो? आज तपाईँले जवाफ दिनुहोस् नदिनुहोस्, आज तपाईँ जवाफ नदिन सक्नुहुन्छ, आज तपाईँ स्किप गर्न सक्नुहुन्छ, तर इतिहासले तपाईँलाई निरन्तर प्रश्न सोधिरहनेछ र एउटा बिन्दुमा तपाईँले यो प्रश्नको जवाफ दिनुपर्नेछ। प्रतिपक्षी एमालेको भनाइमा असन्तुष्टि जनाउँदै सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रले भने कंग्रेस सहितको सहमति निर्माण गर्नुपर्ने आफूहरूको अडान सही भएको तर्क गरेको छ। सो पार्टीका नेता देवेन्द्र पौडेलले भने तर नेकपा एमालेसँग मेरो एउटा अनुरोध छ, यो सदनमा नेपाली कंग्रेस भन्ने पार्टी पनि यो सदनको पहिलो पार्टी हो भन्ने कुरा तपाईहरुले धरारबाट हेर्नुपर्छ कि सगरमाथाबाट हेर्नुपर्छ। दोस्रो दललाई सहमति चाहियो, पहिलो दललाई समेत सहमति गरेर अगाडि बढौ भन्ने कुरा प्रधानमन्त्रीले राखेको कुरा गलत थियो। इतिहासको कठघरामा उभिएर हामी जवाब दिन तयार छौं। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पुस 10 गतेको गठबन्धन भत्किनुको कारणबारे सम्बन्धित दलहरूले समीक्षा गर्नुपर्ने धारणा राखे। उनले अहिलेको गठबन्धन 5 वर्षसम्म जानेमा कुनै आशंका नभएको भन्दै भने अब यो गठबन्धन आउने 5 वर्षसम्म टिक छ, राजनीतिक स्थायित्व दिन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाएर लिएर जान्छ, राष्ट्रका सामु रहेका सबै चुनौतीहरूको सामना गर्न यो गठबन्धन एकताबद्ध भएर अगाडि बढ्छ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत यथावत राख्ने निर्णय गरेको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको समर्थनमा बनेको सरकारलाई विश्वासको मत दिनु स्वाभाविक भएको बताएको छ। सो पार्टीका सांसद डोल प्रसाद अरियालले भने हामी त्यसअघि सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने पहिलो दल हौं। हाम्रै विशेष पहलमा सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्यो। विशेष पहलमा सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो जसमा हाम्रा वाचा पत्रका कयौं बुदाहरू समावेश छन्। ती बुदाहरू हाम्रा होइनन्, आम नागरिकका हुन्। आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको। नयाँ समीकरण पछि उपराष्ट्रपति पद पाएको जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री दाहाल साहसिक व्यक्ति भएको धारणा राखेर गठबन्धन भित्रको विश्वास बढाउन खोजेको देखिन्छ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने कुनै कारण नभएको बताउने सो पार्टीका सांसद प्रदीप यादवले भने म प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई उहाँको प्रतिबद्धताको कार्यान्वयनमा सफलता मिलोस् भन्ने कामना गर्दै हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई विश्वासको मत दिने निर्णय गरेको कुरा सम्मानीय सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पुष्पकमल दाहालज्यू जस्तो साहसी प्रधानमन्त्री कमै पाउँछ। एउटा खुला किताब हुन्, तिनका मनमा केही रहँदैन। यसैबीच 9 दल र 3 स्वतन्त्र सांसदको विश्वास संसदभित्र पाएपछि उत्साहित देखिएका प्रधानमन्त्री दाहालले अबको केही दिनभित्र मन्त्रीमण्डलले पूर्णता पाउने बताएका छन्। 3 महिनामा दोस्रो पटक पनि सहजै विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले सत्तारूढ दललाई विश्वासमा लिएर कसरी अघि बढ्छन् त्यो भने सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले रिक्त 3 क्षेत्रमा एकै पटक उपनिर्वाचन गर्ने निर्णय गरेको छ। यसअघि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने तय भएको वैशाख 10 गते नै तनहुँ क्षेत्र नम्बर 1 र 12-2 मा चुनाव गर्ने निर्णय भएको आयोगले जनाएको छ। तनहुँ 1 बाट निर्वाचित कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति र 12-2 बाट निर्वाचित जसपाका रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै आयोगले एकै पटक सो क्षेत्रमा उपनिर्वाचन गर्न लागेको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेजीमा परेपछि आयोगले वैशाख 10 गते उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको थियो। तनहुँ र 12 मा हुने उपनिर्वाचनका लागि चैत्र 8 गतेदेखि 12 गतेसम्म दल दर्ताको समय निर्धारण गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले चैत्र 16 गते उपनिर्वाचन प्रयोजनका निम्ति अन्तिम मतदाता नावली प्रकाशन गर्ने, चैत्र 18 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने, चैत्र 20 गते उम्मेद्वारको मनोनयन दर्ता र चैत्र 23 गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विषयगत समितिले गरेको निर्णय रोक्दै रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय बैठकबाट भएको जानकारी दिनुभयो। यसअघि सो मन्त्रालयको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेपछि चौतर्फी विरोध भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भने समितिको निर्णयको विरोधमा आज 77 वटै जिल्लाका प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएको थियो। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। तत्काल पुल निर्माणको काम सुरु गर्ने सहमतिपछि सिन्धुलीको फिक्कल गाउँपालिकाका स्थानीयले आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। गाउँपालिकामा आज स्थानीय, ठेकेदार र पालिकाका प्रतिनिधि बीच वार्तापछि सहमति भएको हो। पुल निर्माणको ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले बीचमै अलपत्र पारेपछि सो ठेक्का तोडेर वाइपी विकास एन्ड ब्रदर्स र आत्रेय जेवीले 3 वर्ष अघि निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो। यस वर्षको एसई परीक्षामा सिन्धुलीका 5241 विद्यार्थी सहभागी हुने भएका छन्। नियमित तर्फ 5023 जना, नियमित प्राविधिक तर्फबाट 177 र ग्रेड वृद्धि तर्फबाट 41 जना सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। चैत्र 17 गतेबाट सुरु हुने माध्यमिक परीक्षा एसई को लागि जिल्लाभर 26 वटा परीक्षा केन्द्र तोकिएको छ। सिन्धुलीमा राष्ट्रिय विद्युत प्रसारण लाइनको विस्तारसँगै लघु जलविद्युत परियोजनाहरू विस्थापित हुन थालेका छन्। नेपाल विद्युत प्राधिकरण, स्थानीय सरकार र विश्व बैंकले जिल्लाका विभिन्न भागमा राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तारलाई तीव्रता दिएसँगै लघु जलविद्युत योजनाहरू विस्थापित भएको स्थानीयले बताएका छन्। मर्मत सम्मार खर्चिलो हुने र प्राविधिक समेत नहुने भएकाले लघु जलविद्युत योजनाहरू विस्थापित हुने अवस्थामा पुगेका हुन्। तीनपाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर थापा मगरका अनुसार विश्व बैंकको सहयोगमा पालिकाको 11 वटै वडामा विद्युत विस्तार भइरहेको छ। सिन्धुलीका स्थानीय तहले गर्भवतीलाई गाउँमै स्वास्थ्य जाँचको सुविधा दिन थालेका छन्। मातृ शिशु सुरक्षाका लागि गर्भवतीलाई गाउँमै स्वास्थ्य जाँच सहितको सुविधा उपलब्ध गराउन थालिएको स्थानीय तहले जनाएका छन्। मरिन गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक मधुसूदन लाखेका अनुसार गर्भवतीको स्वास्थ्य जाँचका लागि पालिकाले 9 वटा स्वास्थ्य संस्था र 3 वटा बर्थिङ सेन्टरबाट सुविधा उपलब्ध गराएको छ। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकबाट हुने पुँजी पलायन र हुन्डी नियन्त्रणका लागि सरकारले निर्णायक हस्तक्षेपको तयारी गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत लिने क्रममा तस्करी, न्यून बिजकीकरण, राजस्व छली, हुन्डी, विदेशमा अवैध कारोबार, लगानी तथा पुँजी पलायनलाई नियन्त्रण गर्न निर्णायक हस्तक्षेपको तयारी भएको बताउनु भएको हो। यसैबीच सरकारले सहकारी संस्थामा देखिएको समस्या तथा विकृति समाधान गर्न उच्चस्तरीय समिति गठन गर्ने भएको छ। नगद अभावका कारण कतिपय सहकारीले हाल बचतकर्तालाई रकम फिर्ता दिन सकेका छैनन्। प्रधानमन्त्री दाहालले लघुवित्त क्षेत्रमा नियामकीय सुधारका लागि नेपाल राष्ट्र बैंकले चाल्ने आवश्यक कदममा सरकारले सहयोग गर्ने समेत बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने भ्रमणका क्रममा रुसको मस्को पुग्नु भएको छ। रुसी समकक्षी भ्लादिमिर पुटिनलाई भेट्न चिनिया राष्ट्रपति सी मस्को पुग्नु भएको बीबीसीले जनाएको छ। सन् 2022 मा रुसी सेनाले युक्रेनमा आक्रमण गरेपछि सीको यो पहिलो रुस भ्रमण हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले कथित युद्ध अपराधको आरोपमा राष्ट्रपति पुटिनलाई पक्राउ पूर्जी जारी गरेको केही दिनपछि चिनिया राष्ट्रपति सीले भ्रमण गर्नुभएको हो। बेजिङले यसलाई मित्रता र शान्तिको लागि यात्राको रूपमा वर्णन गरेको छ। दुवै समकक्षी बीच व्यापक साझेदारी र रणनीतिक सहयोग बारे छलफल हुने बताइएको छ। गत महिना बेजिङले युक्रेनमा युद्ध अन्त्य गर्ने प्रस्ताव पेश गरेको थियो, जसलाई पश्चिमा मुलुकले स्वागत गरेका थिए। पश्चिमी देशहरूले यसअघि मस्कोलाई हतियार आपूर्ति नगर्न बेजिङलाई चेतावनी समेत दिएको थियो। अब खेल प्रसंग। आगामी बुधबार काठमाडौँमा प्रधानमन्त्री 3 नेशन्स कप प्रतियोगिता आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 8 देखि 17 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगितामा नेपाल, भुटान र लाओसको सहभागिता रहने एन्फाले जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सिंगल राउन्ड रोबिन लिगका आधारमा खेलाइने खेलमा उत्कृष्ट 2 टोली फाइनलमा पुग्नेछन्।
प्रतियोगितामा सहभागी हुन लाओस र भुटान दुवै देशका खेलाडी र प्रतिनिधि काठमाडौँ आइसकेका छन्। प्रतियोगिताको विजेताले $5,000 अमेरिकी डलर र उपविजेताले $3,000 अमेरिकी डलर प्राप्त गर्ने एन्फाले जनाएको छ। त्यसैगरी प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई $500 अमेरिकी डलर र प्रत्येक खेलको म्यान अफ द म्याचलाई $250 अमेरिकी डलर प्रदान गरिने एन्फाले जनाएको छ। फ्रेन्च क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बोटोलेगा र देवीनगर स्थित इन्फा टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा विभागीय टोली सशस्त्र प्रहरीको एपिएफलाई 2-1 गोल अन्तरले पराजित गर्दै फ्रेन्चले अन्तिम 4मा स्थान बनाएको हो। उसका लागि कप्तान डोना थापा र विदेशी खेलाडी रफिक अमिनुले गोल गरेका थिए। एपिएफका लागि अतिरिक्त समयमा प्रवीण साङतानले सान्तवना गोल गरेका थिए। प्रतियोगितामा भोलि मनाङ मर्स्याङदी र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच मच्छिन्द्र क्लब सुनसरीमा जारी इटहरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरी रंगशालामा आज भएको क्वार्टर फाइनलमा भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई 5-2 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। मच्छिन्द्रको जितमा कप्तान अफिज ओलावाले 4 गोल गरे। अर्को गोल विजय भुजेलले गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलि विभागीय टोली त्रिभुवन आर्मी र झापाको रोलिङ क्लब बीच प्रतिस्पर्धा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।